नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। र नेपालले शानदार जित हासिल गर्न सफल भएको छ। नेपालको दोस्रो लगातार जित रहेको छ। बहरइनलाई 7 विकेटले पराजित गर्दै नेपाली टिम अगाडि बढेको छ। नेपाली अन्डर 19 युवा स्टारहरूले, नेपाली क्रिकेट टिमको भविष्यहरूले शानदार लगातार जित निकाल्न सफल भएका छन्। त्यसो त दिपेश कडेलले शानदार प्रदर्शन गर्न सफल भएका छन्। दुर्गेश गुप्ता, अर्जुन कुमार, देव खनाल कप्तान, यिनीहरूले राम्रो प्रदर्शन गरेका छन् र विशेष त मन जितेका छन्। दिपेश कडेलले 6 विकेट लिन सफल भएका छन्। दुर्गेश गुप्ताले 4 विकेट लिन सफल भएका छन्। नेपाली बलरहरू शानदार प्रदर्शन गर्न सफल भए र दिपेश कडेलले सनसनीपूर्ण प्रदर्शन गरे, अद्भुत प्रदर्शन गरे। उनले अद्भुत प्रदर्शन, अद्भुत बोलिङ गरेका छन् दर्शक महानुभावहरू। र यसको लागि नेपाली क्रिकेट टिमलाई बधाई दिन नबिर्सिनुहोला। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि। भिडियोलाई लाइक पनि गरिदिनुहोला। नेपाली यी युवा भविष्यहरूको लागि, नेपालको फ्युचर स्टारहरूको लागि पनि भिडियोलाई लाइक गरिदिनुहोला। दर्शक महानुभावहरू, के भन्नु छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै कंग्रेचुलेसन टिम नेपाल भनेर लेख्न नबिर्सिनुहोला। मलेसियामा जारी एसएससी अन्डर 19 प्रिमियर कपमा बहराइन विरुद्ध जित निकाल्दै नेपालले दोस्रो जित निकाल्न सफल भएको छ। नेपालले बहराइनले दिएको 78 रनको लक्ष्य 11.4 ओभरमा भेटाएको थियो र नेपालले 10 रन जोड्दा शुरूआती 3 विकेट गुमाएको पनि थियो। बहराइनले दिएको 78 रनको लक्ष्य पछ्याएको नेपालले पहिलो ओभरमा 2 तथा तेस्रो ओभरमा 1 विकेट गुमाएको थियो। नेपालको ओपनर दीपक बोहरा 3 बलमा 4 रन बनाउँदै आउट भएका थिए। त्यस्तै उत्तम रङ्गु थापा मगर टक आउट भएका थिए भने दीपक पहिलो ओभरको तेस्रो बलमा र उत्तम चौथो बलमा आउट भएका हुन्। नेपालले 2 विकेट गुमाउँदा 5 रन जोडेको अवस्थामा रहेको थियो। त्यसपछि आएका दीपक प्रसाद डुम्रे 8 बलमा नै 1 रनमा तेस्रो ओभरको तेस्रो बलमा नै आउट भएका थिए। नेपालको 3 विकेट बहराइनका अनाथ सैदले लिएका थिए। त्यसपछि नेपालको पारी अर्जुन कुमार र कप्तान देव खनालले सम्हालेका थिए। उनीहरूले अभिजित 68 रनको साझेदारी गर्दै नेपाललाई जिततर्फ दोहोऱ्याएका थिए। अर्जुन र देव समान 32 रनमा अभिजित रहेका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको बहराइन 37.5 ओभरमा अल आउट हुँदै 77 रन बनाएको थियो। उसको लागि मोहम्मद बसिम अब्दुल्ला हकिमले 34 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। बहराइनलाई सस्तैमा समेट्नका लागि नेपालका दिपेश कडेलले 6 तथा दुर्गेश गुप्ताले 4 विकेट लिएर बहराइनको ब्याटिङ अर्डरलाई तहस नहस बनाएका थिए। र दर्शक महानुभावहरू, नेपालले शानदार प्रदर्शन गर्न सफल भएको छ र यो शानदार प्रदर्शनको लागि नेपाली क्रिकेट टिमलाई हार्दिक बधाई र लगातार 2 खेलमा 2 जित निकाल्न पनि सफल भएको छ नेपाली क्रिकेट टिमले। यसको लागि पनि हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ। र शानदार प्रदर्शन गर्न सफल भएकोमा दुर्गेश गुप्ताको बोलिङ शानदार लागेको थियो, दिपेश कडेलको अद्भुत बोलिङ रहेको थियो। यसको लागि दुवैजना खेलाडीलाई धेरै धेरै बधाई र समग्र नेपालको युवा स्टारहरूलाई धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ। सिनियर टिम जत्तिकै कडा, अन्डर 19 स्टारहरू निक्लिनेछन् अवश्य पनि। अन्डर 19 स्टार खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र अब एसएससी अन्डर 19 प्रिमियर कप चाहिँ नेपालको युवा स्टारहरूले जित्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। यस्तै प्रदर्शन गर्यो भने अवश्य पनि अन्डर 19 प्रिमियर कप त अवश्य पनि जित्नेछन् र एसिया कपमा पनि नेपाल क्रिकेट टिम छनौट हुनेछ। अन्डर 19 एसिया कपमा नेपाल क्रिकेट टिम यसपालि छनौट होला भनेर धेरैजनाले विश्वास पनि जनाइरहेका छन्। त्यही अनुसारको खेलाडीले पनि राम्रो प्रदर्शन गरिरहेका छन् दर्शकवृन्द। यसको लागि धेरै धेरै शुभकामना नेपाली खेलाडीहरूलाई दिनुहोला, कङ्ग्रेचुलेसन भन्नुहोला र दिपेश कडेलको बोलिङ अद्भुत रहेको छ यसको लागि पनि बधाई दिनुहोला। र के अब दिपेश कडेललाई नेपाली राष्ट्रिय टिममा बोलाउँदा ठिक होला? नेपाल क्रिकेट संज्ञानको टिम सेलेक्सन कमिटीले दिपेश कडेलको प्रदर्शन हेरेको छ कि निहालेको छ कि छैन होला? दिपेश कडेललाई अब स्पिनर अलिकति कमजोर भइरहेको अवस्थामा, यो अहिले पछिल्लो समयमा सन्दीप लामिछाने नहुँदा, ललित नारायण राजवंशी नहुँदा र अन्य नयाँ खेलाडीहरूको प्रदर्शन एकरूप खालको नहुँदा चाहिँ दिपेश कडेलले शानदार लगातार आफूलाई प्रुभ गरिरहेका छन्। यस कारणले गर्दाखेरि दिपेश कडेललाई अब नेपाली टिममा ल्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र शानदार प्रदर्शन गर्न सफल भएका नेपाली युवा टिमलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन लेखिदिनुहोला र आउँदो खेलहरूको लागि पनि धेरै धेरै शुभकामना। व्यस्त ब्लक लेख्न पनि नबिर्सिनुहोला, सँगै च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक पनि गर्न नबिर्सिनुहोला। अर्को अपडेटमा फेरि पनि हाम्रो भेट हुने नै छ नयाँ सामग्रीको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।